अब चाहिँ हामी स्ट्रक्चर्सको कुरा गरौँ है। अब सीमा स्ट्रक्चर्सलाई चाहिँ स्ट्रक्ट्स भन्ने किवर्डले चाहिँ युज भनौँ न गरिरहेको हुन्छ होइन। यो डिक्लेयर गर्दाखेरि चाहिँ हामीले यसरी स्ट्रक्ट भन्ने किवर्ड चाहिँ युज गर्छौँ। स्ट्रक्चरलाई चाहिँ स्ट्रक्ट किवर्डले डिनोट गर्छ। त्यसपछि अब स्ट्रक्ट्स नै भन्छ। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो एरे र स्ट्रक्चर चाहिँ लगभग सिमिलर छ। एरेमा चाहिँ के भन्दाखेरि सिमिलर टाइप अफ सिमिलर डेटा टाइपको भ्यालुहरू मात्रै स्टोर गरिरहेको हुन्थ्यो, एटलिस्ट इन द एरियाज अफ सी होइन। अब जाभास्क्रिप्ट एरियामा चाहिँ अब डिफ्रेन्ट गर्न मिल्छ, तर टाइपस्क्रिप्टमा अब भने त्यस्तो मिल्दैन होइन। अनि यो स्ट्रक्चरलाई चाहिँ हामीले यहाँ डिफाइन गरेको स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब्जेक्ट जस्तो भयो क्या है। अब्जेक्ट जस्तो भयो क्या। स्ट्रक्चर भनेको चाहिँ हामीले जाभास्क्रिप्टको टर्ममा हेऱ्यौँ भनेदेखि वी आर फ्यामिलियर विथ जाभास्क्रिप्ट, यो भनेको चाहिँ अब्जेक्ट जस्तो भयो। तर अब सीको केसमा हेर्दाखेरि चाहिँ सिम्पल के भन्दाखेरि डिफ्रेन्ट डेटा टाइपहरू चाहिँ होल्ड गर्छ होइन। अनि यसलाई चाहिँ हामीले स्ट्रक्टले डिफाइन गर्नु पऱ्यो होइन, स्ट्रक्ट किवर्डले। त्यही नै भयो। अब यो चाहिँ कर्ली ब्रेसेसभित्र हुन्छ। अघि हाम्रो चाहिँ के थियो भन्दाखेरि एरे चाहिँ स्क्वायर ब्राकेटभित्र हुन्थ्यो होइन। अनि त्यही हो। अनि त्यसपछि अब स्ट्रक्ट किवर्डले यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ, यसरी एक्सेस गर्न सक्छौँ भनेको छ होइन। स्ट्रक्चर यसरी यहाँनिर माथि चाहिँ डिक्लेयर गर्यो होइन। त्यसपछि गएर मेन मेथडभित्र चाहिँ के गरेको छ भन्दाखेरि यसरी स्ट्रक्ट अनि माई स्ट्रक्ट नेम अनि त्यसपछि S1 भनेर चाहिँ हामीले के गर्न सक्छौँ, अर्को चाहिँ के गरेको छ भन्दाखेरि यसरी चाहिँ युज गर्न सक्छौँ है त। अब हामीले त्यो गरेर हेर्छौँ होइन। जस्तो चाहिँ यहाँनिर यो एउटा छ होइन, यसलाई के गरौँ भन्दाखेरि कसरी एक्सेस गर्ने भन्ने कुराहरू चाहिँ दिएको छ। एउटा फोल्डर बनाउँछु म STRUCTURES स्ट्रक्चर्स भनेर होइन। त्यसपछि एउटा चाहिँ एक्जाम्पल .c गरौँ। त्यसपछि गएर यसलाई कपी गर्छु मैले होइन। त्यसपछि यसलाई चाहिँ के गरौँ भन्दाखेरि रन गरौँ होइन। यसलाई रन गर्दाखेरि के छ भन्दाखेरि माई नम्बर इज 13 माई लेटर चाहिँ अब यहाँनिर के गरेछ, यो चाहिँ स्ट्रक्चरलाई चाहिँ के गर्यो यहाँनिर डिक्लेयर गर्यो होइन। डिक्लेयर गरेर यहाँनिर के गर्यो भन्दाखेरि यहाँभित्र अब यो मेन मेथडभित्र त हामीले युज गर्नु पऱ्यो नि त होइन। यसरी माई स्ट्रक्चर S1 भन्ने चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भेरिएबल डिफाइन गर्यो है। यो स्ट्रक्चर अनुसारको यो चाहिँ इन्टरफेस जस्तो भयो क्या, एउटा इन्टरफेस जस्तो भयो। यसले के होल्ड गर्न सक्छ भन्ने कुरा भयो। अनि S1 भन्ने भेरिएबलमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो स्ट्रक्चरलाई चाहिँ के गर्यौँ भन्दाखेरि डिफाइन गर्यौँ होइन। अब त्यसपछि अब हामीले चाहिँ भ्यालुहरू एसाइन गर्ने यसरी एसाइन गर्न सकिन्छ क्या। जस्तो S1 डट माइनम भनेर यो माइनम भन्ने यो भयो, माइनममा 13 एसाइन गर्यो। त्यसपछि माई लिटर भन्ने यो क्यारेक्टर डेटा टाइपको छ, यसरी गर्यो होइन। त्यसपछि गएर प्रिन्ट भ्यालुज गर्नलाई चाहिँ अब हामीले गर्दाखेरि चाहिँ अब यसरी S1 डट होइन, डटले चाहिँ के गर्छ, डट अपरेटर युज हुन्छ है। डट माई नम्बर अनि यहाँ के छ यसको उयो नेम होइन। यहाँनिर के डिफाइन गरेको छ त्यही अनुसार चाहिँ हामीले स्ट्रक्चरभित्र डिफाइन गरेको यो भेरिएबललाई चाहिँ हामीले के भन्छ यसरी एक्सेस गर्न सक्छौँ है। अनि यसरी एसाइन गर्ने भयो होइन। सिम्पल एज द्याट। अनि हामीले यसरी डिफाइन गर्ने प्रिन्ट गर्ने नै भयो होइन। अब मल्टिपल स्ट्रक्चर हामीले डिफ्रेन्ट भ्यालु अनुसार पनि अब यसरी डट अपरेटरले एक्सेस गर्ने भयो होइन। यसरी एक्सेस गर्ने त्यो कुरा भइहाल्यो। अब डिफ्रेन्ट स्ट्रक्ट भेरिएबलहरू डिफाइन गरेर डिफ्रेन्ट स्ट्रक्ट चाहिँ यसरी हामीले भनौँ न S1 S2 होइन। अब भनौँ माई स्ट्रक्चरकै अनुसार S2 गर्ने, त्यसपछि S2मा डिफ्रेन्ट यसरी गर्न सक्यो होइन। अब तर अब वाट एबाउट स्ट्रिङ्स होइन। स्ट्रिङको केसमा चाहिँ हामीले यसरी डाइरेक्टली भनौँ न यसरी डिफाइन गरेर अनि यसरी गर्न चाहिँ मिल्दैन होइन। अनि अब यसरी चाहिँ एरेमा हामीले डाइरेक्ट यसरी पास गर्न चाहिँ मिल्दैन। यसको लागि चाहिँ आइदर कपी गर्नु पऱ्यो अथवा चाहिँ यहीँनिर भनौँ न यहाँनिर यो डिक्लेयर गरिसकेपछि हामीले जहाँ डिफाइन गरेको थियौँ डिफाइन गर्दाखेरि नै हामीले त्यसरी पास गर्न सक्छौँ होइन। अब यहीँ पास गर्न चाहिँ सजिलो हुन्छ होइन। तर कुनै केसमा चाहिँ हाम्रो के हुन्छ कपी गर्नुपर्ने केसहरू आउनसक्छ क्या। जस्तो एउटा भेरिएबल चाहिँ अर्को भेरिएबलमा एसाइन गऱ्यौँ। जस्तो स्ट्रक्चर S1 डिफाइन गऱ्यौँ, स्ट्रक्चर S2मा चाहिँ S1कै गऱ्यौँ। अनि त्यो केसमा चाहिँ यहाँ भ्यालुहरू पास गर्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ हुन्छ है। यो चाहिँ अभियसली इरर आइहाल्छ, वाइ टु ट्राई दिस। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि यसरी स्ट्रिङ कपी भनेर चाहिँ जस्तो स्ट्रिङ यस्तो छ भनेदेखि के गरौँ भन्दाखेरि यहाँनिर एउटा स्ट्रिङ डिफाइन गरौँ होइन। स्ट्रिङ डिफाइन गरौँ। अब इरर अलरेडी आउँछ भने त्यसलाई अब रेप्लिकेट गरेर हेर्नु त जरुरी छैन होइन। हामीले तैपनि रेप्लिकेट गरेर हेर्न चाहिँ सक्छौँ होइन। अब जस्तो चाहिँ हामी के गरेको छ भन्दाखेरि यसरी एसाइन सम स्ट्रिङ यसरी भनेको स्ट्रिङ कपी भन्ने चाहिँ हाम्रो के थियो, हामीले फङ्सन पहिला चलाएर हेरिसकेको थियौँ होइन। अब यसरी गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रिन्ट गरिदिउँ होइन, प्रिन्ट स्ट्रिङ भ्यालु होइन। हामीले चाहिँ यसरी प्रिन्ट भ्यालु चाहिँ हामीले यसरी प्रिन्ट गरिदिउँ होइन। योलाई क्लियर गरौँ। स्ट्रिङ भन्नेमा हामीले के सेट गरेको छ
इन्क्लुड स्ट्रिङ डट एच। अब यसको लागि चाहिँ के भन्दा हामीले स्ट्रिङ फङ्सन चलाइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले हेडर फाइलमा यु पनि चाहिन्छ है त हामीलाई है। यसलाई क्लियर गरौँ, किनभने स्ट्रिङ कपी भन्ने गरेको थियौँ नि त हामीले, सम टेक्स्ट भनेको थियौँ। यसलाई पनि के गरौँ, यो भइसकेपछि यसलाई चाहिँ लाइन ब्रेक गरेको भनिदिउँ, यसलाई क्लियर गरौँ, अलिकति राम्रो देखियोस् होइन। यो सम टेक्स्ट भनेर चाहिँ हामीले यसरी सम टेक्स्ट भन्ने यहाँबाट चाहिँ यसलाई एसाइन गरेको छौँ है। अब यसो नगरेर हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि सिम्बल सिन्ट्याक्समा यसरी पनि भनेको तलपट्टि डिफाइन नगरिकन यसरी पनि हामीले गरिदिन सक्छौँ है त। अब यो सिम्पल स्ट्रक्चरबाट चाहिँ जस्तो S2 भन्ने गऱ्यो भनेदेखि मैले चाहिँ जस्तो S2 भन्ने गरेँ है, यो S1 को त भइहाल्यो होइन। यहाँनिर के गरौँ भन्दाखेरि S2 भन्ने गरौँ होइन, S2 भन्ने गरौँ होइन। S2 मा चाहिँ मैले के गरौँ भन्दाखेरि यसलाई चाहिँ जस्तो चलो 23 गरेर यसलाई चाहिँ C गरेँ जस्तो, अनि यसलाई चाहिँ एनदर टेक्स्ट गरेँ, एनदर टेक्स्ट भनेर गर्ने है। यो गरिसकेपछि चाहिँ अब मैले यहाँ एक्सेस गर्नु पर्दाखेरि चाहिँ अब यसलाई प्रिन्ट भ्यालुहरू गर्दा चाहिँ जस्ट के गरिदिनु पर्यो, S2 ले चाहिँ गरिदिउँ है त। S2 ले यसरी पनि गर्न सकिन्छ, जस्ट यही सोकेस गरेको मात्रै हो होइन। अब यो गर्न सकिन्छ भनेको मात्रै हो। त्यसपछि यसलाई पनि के गरौँ, लास्टमा चाहिँ यो गरिदिउँ है त। अब यसलाई गरिदिउँ, त्यसपछि यो भइसकेपछि के भयो भन्दाखेरि पर्सेन्टेज डी यो स्पेसले चाहिँ सम टेक्स्ट होइन, जस्तो 23 C एनदर टेक्स्ट भन्ने आयो। माथि चाहिँ हामीले माथि यो डिक्लेयर गऱ्यौँ, त्यसपछि डिफाइन गर्दाखेरि यत्तिकै डिफाइन मात्रै गऱ्यौँ तर भ्यालुएसन गरेनौँ। अब यहाँ डिफाइन गर्दै हामीले चाहिँ भ्यालुएसन गर्न सक्यो क्या। यसरी चाहिँ हामीले डाइरेक्ट भ्यालुएसन गरेर 23 C एनदर टेक्स्ट भनेर यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि गर्न सक्छौँ है त। सिम्पल भयो, यसरी चाहिँ हामीले भनौँ न यसरी पनि गर्न सक्यो। अब कपी गर्नु पऱ्यो भनेदेखि अब त्यही डिफाइन गर्ने होइन, दुईवटा डिफाइन गर्ने, त्यसपछि S2 यसरी चाहिँ डिफाइन गर्न सक्यो क्या। जस्तो चाहिँ माइ स्ट्रक्ट S2 भन्ने चाहिँ अब यहाँनिर चाहिँ जस्तो S3 भन्ने गरौँ न त हाम्रो केसमा चाहिँ। जस्तो चाहिँ यहाँनिर मैले यहाँ S3 गरेँ भनेदेखि जस्तो S3 गरेँ होइन। S3 गरिसकेपछि अब यसलाई गर्नलाई के हुन्छ भन्दाखेरि चाहिँ यसको इक्जाम्पल हेरौँ। यसले त्यही नै प्रिन्ट गरेको छ होइन, कपी यसलाई नै गर्दै मैले। त्यसपछि गरौँ के भन्दाखेरि S3 मा चाहिँ हामी के गरौँ भन्दाखेरि S1 गरौँ होइन। S3 मा S1 एसाइन गरौँ, त्यसपछि अब S1 गरौँ, त्यसपछि के गरौँ भन्दाखेरि यसलाई पनि यो दिउँ होइन। यो गरिसकेपछि यसलाई क्लियर गरिदिउँ, यसलाई रन गरिदिउँ भनेपछि के हो, B13 B सम टेक्स्ट होइन माथि दिएको थियो। यसरी चाहिँ हामीले एसाइन गर्न सक्छौँ है, त्यो सिम्पल भइहाल्यो। अनि त्यसपछि अब मोडिफाई गर्नु पऱ्यो भनेदेखि चाहिँ यसरी नै मोडिफाई गर्न सक्छौँ होइन। जस्तो अब हाम्रो चाहिँ के हुन्छ, कुन बेला युज हुन्छ भन्दाखेरि चाहिँ नि जस्तो एउटा चाहिँ भ्यालु चाहिँ अर्कोमा एसाइन गर्यो भनेदेखि त्यो केसमा चाहिँ मोडिफाइड गर्नु भनौँ न। रियल इक्जाम्पलमा रियल केसमा चाहिँ त्यसरी होइन, यो भ्यालु कपी गर्दाखेरि चाहिँ हाम्रो भनौँ न मोडिफाई गर्नुपर्ने केस हुन्छ। जस्तो हामीले S3 मा भ्यालु गरेको थियो भन्दाखेरि हामीले यसलाई चेन्ज गरेर हेरौँ न त होइन। S3 मा हामीले चेन्ज गरेको थियो भनेदेखि चाहिँ S3 को भ्यालु चाहिँ अब यसरी चेन्ज गरी हेरौँ होइन। S3 राखौँ यसलाई होइन, S3 होइन, यसरी गरौँ होइन। अब C को ठाउँमा D गर्थ्यौँ होइन, हाम्रो C त S2 मा राखिसकेको छ। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि यसले S3 ले फेरि प्रिन्ट गरिदिउँ है त। त्यो यो चाहिँ भ्यालु चेन्ज गरिसकेपछि है यसरी हामीले प्रिन्ट गरिदिउँ है। अलिकति ल यसलाई अलिकति यो गरौँ, यसलाई फर्मेट गरौँ। यो भइसकेपछि हामीले फेरि यसलाई क्लियर गरेर प्रिन्ट गरौँ। अब हामीले चेन्ज भ्यालु आउनुपर्छ होइन। अब 30D समथिङ हिल्छ होइन। हामीले यसरी चाहिँ के हुन्छ भने भ्यालु चेन्ज गर्दाखेरि यस्तै अब त्यो अब्जेक्ट डट अनि त्यसपछि के गरेर त्यसमा के भेरिएबल डिक्लेयर गरेको छ भेरिएबल अनि इक्वल्स टु गरेर यसरी चाहिँ हामीले भ्यालुएसन गर्न सक्छौँ है, भ्यालुहरू चेन्ज गर्न सक्छौँ है। यसरी चाहिँ भ्यालुहरू मोडिफाई गर्न सक्यो। अब स्ट्रिङको केसमा चाहिँ स्ट्रिङ कपी भन्ने फङ्सन चलाउनु पऱ्यो होइन। रियल लाइफ इक्जाम्पलको केस हेऱ्यो भने जस्तो चाहिँ अब कार भनेर डिफाइन गर्यो होइन। अब डिफ्रेन्ट जस्तो चाहिँ अब ब्रान्डहरू भनेको यो चाहिँ स्ट्रक्चर कस्तो केसमा युजफुल हुन्छ भन्दाखेरि अब कारको डिफ्रेन्ट प्रोपर्टीहरू एउटा चाहिँ इन्टिटी छ, त्यसको डिफ्रेन्ट अब्जेक्ट छ भने त्यो डिफाइन गरेको छ। जस्तो चाहिँ ब्रान्ड भन्ने एउटा के हुन्छ, यो स्ट्रिङ भयो, मोडल, त्यसपछि इयर होइन, यसरी गरेको छ। त्यसपछि कार 1 कार 2 कार 3 BMW 4 टोयोटा भनेको छ। अनि त्यसपछि X5 मुस्ताङ, अनि त्यसपछि कोरोला होइन, यसरी चाहिँ डिफाइन गरेको छ। अनि इयर यसरी गरेको छ भने यसरी प्रिन्ट गर्न रियल भनौँ न रियल युज केस चाहिँ यस्तो हुन्छ है।
अब यु क्यान ट्राई इट, यो सिम्पल नै छ, हामीले अगाडि एक्सप्लेन गरेको इक्जाम्पल अनुसारै हो, कुरा एउटै हो होइन। सो सिम्पल इज द्याट। अब चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ इनमको हेरौँ होइन। जस्तो चाहिँ के थियो भन्दाखेरि जस्तो स्ट्रक्चरको केसमा चाहिँ हामीले भनौँ न स्ट्रक्चर डिफाइन गर्थ्यौँ, यो अब्जेक्ट जस्तो थियो होइन, एरेभन्दा अलिकति डिफ्रेन्ट थियो, डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइपहरू चाहिँ हामी त्यहाँ एसाइन गर्न सक्थ्यौँ होइन। अनि त्यसपछि के भन्नु पछि त्यसलाई भ्यालुहरू पनि चेन्ज गर्न सक्थ्यौँ। तर चाहिँ अब हामीले हेर्न लागेको इनम भनेको इनुमिरेसन भयो। अब इनुमिरेसन भनेको चाहिँ एउटा स्पेसल टाइप हो होइन। अब त्यसले चाहिँ एउटा भनौँ न ग्रुप अफ कन्स्ट्यान्टलाई चाहिँ यो चाहिँ चेन्जेबल छैन क्या, अनचेन्जेबल भ्यालुज हो होइन, तिनीहरूलाई डिफाइन गर्ने केसमा चाहिँ हामी इनम युज गर्छौँ। जस्तो चाहिँ हामीलाई कस्तो कस्तो केस चाहिँ आउनसक्छ रियल टाइममा भन्दाखेरि जस्तो विक्स अफ डेज होइन, त्यो कन्स्ट्यान्ट हुन्छ। अनि अनि भनौँ न नम्बर अफ डेज इन अ मन्थ, त्यो पनि कन्स्ट्यान्ट हुन्छ, त्यो पनि प्रिडिफाइनै हुन्छ नि त, त्यो चेन्जेबल हुँदैन होइन। फर अ इयरको लागि एटलिस्ट फर अ इयरको लागि कन्स्ट्यान्ट हुन्छ। त्यस्तै त्यस्तै हाम्रो कन्स्ट्यान्ट सेट अफ भ्यालुजहरू हुनसक्यो, जस्तो क्याटेगोरीहरू हुनसक्यो होइन, प्रायोरिटीहरू हुनसक्यो जस्तो लो मिडियम हाई होइन। अनि त्यसपछि के हुनसक्छ, त्यसपछि रिस्कहरू हुनसक्छ होइन, कतिको रिस्की छ भने यस्तो यस्तो कुराहरू डिफाइन गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रिडिफाइन केही कुरा छ भने त्यो डिफाइन गर्नलाई चाहिँ हामी इनम युज गर्छौँ है। अब इनमको कुरा गर्दाखेरि चाहिँ अब भनौँ न यसरी चाहिँ डिफाइन गरिरहेको हुन्छ। इनम भन्ने किवर्ड युज गर्नु पऱ्यो, त्यसपछि गएर अर्को भनौँ न यहाँनिर जे नेम दिँदा नै भयो होइन, यहाँ लेभल दिएको रहेछ। त्यसपछि अब इनुमिरेसन भनेको यसको मिनिङ भनेको चाहिँ लिस्टेड रहेछ होइन। त्यसपछि अब यसरी कमा सेपरेटेड हुन्छ, यसलाई कमा नदिने भयो। त्यसपछि हामीले यहाँ पनि यहाँ यसको भ्यालु डिफाइन गर्न पनि सक्छौँ। डिफाइन गरेन भने चाहिँ बाइ डिफल्ट यसको भ्यालु 0 हुन्छ होइन, त्यो हामीले हेर्छौँ होइन। जस्तो चाहिँ हामीले यसरी अब यो डिफाइन भन्दा नि यो डिक्लेयर गरेको भयो, डिक्लेयर अब फङ्सनमा त्यो कुरा क्लियर हुन्छ है। अब डोन्ट बी कन्फ्युज, हामीले फङ्सन हेरिसकेपछि विल बी क्लियर अन द्याट डिफिनेसन के हो, डिक्लेरेसन के हो, त्यसपछि कलर के हो, कली के हो भन्ने कुरा होइन। त्यसपछि यसरी चाहिँ अब मेन मेथडभित्र हामीले चाहिँ यसरी चाहिँ भनौँ न यो चाहिँ अघि हामीले जसरी स्ट्रक्ट लिएको थियौँ त्यसरी नै हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ हामीले त्यसलाई लिन सक्छौँ है त। अब सिम्पल इज द्याट हामीले त्यसरी युज गर्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ नि अब हामीले एउटा इक्जाम्पल गरी हेरौँ है त। डिफल्ट यस्तो हुन्छ, अनि भ्यालुहरू चेन्ज गरेर हेरौँ। त्यसपछि एउटा इनम्स भन्ने, जस्तो हामीले के गरौँ भन्दाखेरि इनम्स भन्ने फोल्डर बनाउँछु म होइन, यसको बाहिर बनाऊँ है। इनम्स भनेर बनाएँ, इनम्समा चाहिँ यसको इक्जाम्पल हेरौँ होइन। इनम्स मैले कता बनाएको छु, माथि यहाँनिर होइन। त्यसपछि इक्जाम्पल डट टीएस गर्न लाग्थ्यो टाइप सुरु गर्दा गर्दै त्यो बानी बसेछ होइन। अब के गरौँ भन्दाखेरि चाहिँ यो यसलाई यहाँ हेरौँ। यसरी चाहिँ हामीले अब इनम भेरिएबल यसरी इनम भेरिएबल क्रिएट गरेर यसरी भ्यालु चाहिँ एसाइन गर्न सक्छौँ। अब यहाँनिर जे छ जे डिफाइन छ त्यो नै हामीले एसाइन गर्न सक्छौँ होइन। जस्तो चाहिँ यहाँ हेऱ्यौँ भनेदेखि यहाँ केही पनि एकछिन है त, यसलाई गरौँ एकछिन यसलाई यस्तो गरौँ है। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो चाहिँ युज यो जस्तो इनम यहाँनिर डिफाइन गऱ्यो, इनमलाई चाहिँ यहाँनिर भेरिएबल एसाइन गऱ्यो, अनि भेरिएबल यसरी प्रिन्ट गर्न सक्यौँ है। जस्तो हामीले अब यसको ठाउँमा जस्तो हाई गरेको भए के हुनसक्छ, 0बाट सुरु भएको छ भन्दाखेरि यो भनेको 2 हुनुपर्छ यसको भ्यालु, अनि चाहिँ यसलाई प्रिन्ट गरौँ, यसको भ्यालु 2 छ यसरी है। अब हामीले अब भ्यालुहरू चेन्ज गर्नलाई चाहिँ अब एकदम सिम्पल छ। यहीँनिर हामीले यसरी लेभलमा यसरी गरिदिइसकेपछि चाहिँ भनौँ न यसरी यहाँनिर डिफाइन गरिदिइसकेपछि के हुन्छ हामीले त्यो भ्यालुहरू चाहिँ हाम्रो भ्यालुहरू आफूले सुरुमै अब कन्स्ट्यान्ट हुन्छ नि त, सिन्स कन्स्ट्यान्ट हुन्छ त्यो भएको हुनाले हामीले त्यो पछाडिबाट गर्न मिलेन, अगाडि नै यसरी डिफाइन गर्न सक्छौँ है। यो भइसकेपछि के भयो 75 भइदियो क्या। अनि त्यसपछि अब मिक्स टाइपको नि हुन पायो क्या। जस्तो यसलाई गऱ्यो भनेदेखि जस्तो के हुनु पऱ्यो, जस्तो यो गऱ्यो भनेदेखि सुरुको डिफाइन गऱ्यो, अरूको गरेन भनेदेखि इन्क्रिज हुँदै जाने भयो क्या। जस्तो यसलाई गरौँ, यो हाम्रो कुन हाई प्रिन्ट गरेको छ, हाई चाहिँ एसाइन गरेको छ भेरिएबल भने चाहिँ हाम्रो के हुनु पऱ्यो 7 आउनु पऱ्यो है। यस्तो हुने भयो है। सिम्पल इज द्याट। अब स्विच स्टेटमेन्टमा अब त्यो केसै लाउने होइन, जस्तो माई भ्यार भन्ने भयो। जस्तो चाहिँ यहाँनिर यसको लो भनेपछि के छ भन्छ लो लेभल भनेर प्रिन्ट हुने भयो। यसको चाहिँ यहाँ हेऱ्यो भनेदेखि किन भन्दाखेरि यसको 1 छ नि त होइन, मान्छे सरी मिडियम लेभल भन्यो केस 2, एकछिन है माइर भन्यो केस लो लेभल, त्यसपछि ब्रेक गरिदियो केस 1 भनेको छ त कन्डिसन त 1 छ। माइर भनेको यसको 1 भयो, 1 भन्छ लो लेभल हुनुपर्ने हो, किन मिडियम लेभल, ए सरी यहाँ मिडियम रहेछ नि त, माई ब्याड
मैले चाहिँ यहाँ यो एसाइन गरेको लो लेभल एसाइन गरेको भन्ने बुझेको है। ओके द्याट्स इट। त्यही भएर चाहिँ यो भयो है। डोन्ट बी कन्फ्युज, यो चाहिँ मैले देखिनँ क्या, त्यो भएर भयो। यहाँनिर यो लोमा 1 डिफाइन गरेको थियो, त्यसपछि अनि त्यसपछि मैले यही नै एसाइन गरेँ होला भनेर बुझेँ है। द्याट्स माई ब्याड अन्डरस्ट्यान्डिङ। हामीले यसरी चाहिँ गऱ्यौँ होइन, यसरी चाहिँ हामीले स्विच केसहरू युज गर्न सक्छौँ। अब किन युज गर्ने त इनम भन्दाखेरि, अब भनौँ न अहिले पहिला पनि स्टार्टिङमा पनि भनिसकेँ, अब यसको चाहिँ इजियर कोडहरू इजी भयो, अनि त्यसपछि रियुजेबल भयो होइन। एक ठाउँ डिफाइन गरिसकेपछि त्यसलाई अब त्यही कन्स्ट्यान्टलाई चाहिँ हामीले युज गरिरहन पायौँ होइन। जस्तो यो इनमहरू डेटाबेसको केसमा पनि युज भइरहेको हुन्छ। त्यसपछि अब ड्रपडाउनहरूमा कन्स्ट्यान्ट भ्यालुहरू देखाउनु पऱ्यो भने युज भइरहेको हुन्छ रियल टाइममा। अनि अब यो भनौँ न एउटा कन्स्ट्यान्ट टर्महरूलाई चाहिँ ग्रुप गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट एक्सेस गर्नलाई अब घरिघरि जस्तो चाहिँ अब हामीले अब यही कुरालाई कस्तो भनौँ न यो लोवर केसमा अथवा क्यामेल केसमा डिफ्रेन्ट भरमा राख्न सक्यौँ नि त। तर चाहिँ एक ठाउँ राखेपछि स्ट्यान्डर्ड पनि भयो क्या यसरी डिफाइन गरिसकेपछि है। अनि कन्स्ट्यान्ट भ्यालुहरू यो चाहिँ चेन्ज हुने भएन। अनि त्यसपछि एकै ठाउँबाट एक्सेसेबल भयो है। यिनीहरू नै हुन्, त्यही रिजनले गर्दाखेरि चाहिँ हामीले इनम युज गर्छौँ।